सब्सक्राइब गर्नुस् अल नेपाली टी एन टी च्यानललाई बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईँहरूलाई स्वागत छ अल नेपाली टी एन टीमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ कम्प्युटरको डाटालाई तपाईँले कसरी मोबाइलबाट कन्ट्रोल गर्ने भन्ने बारेमा। तपाईँले कुनै पनि कम्प्युटरमा भएको डाटालाई तपाईँले डेस्कटपमा कुनै पनि डाटालाई तपाईँले आफ्नो मोबाइल फोनबाट डाइरेक्ट कन्ट्रोल गर्न सक्नुहुन्छ। मोबाइल फोनमा तपाईँले हेर्न सक्नुहुन्छ भिडियोलाई, फोटोलाई, गीतहरूलाई, कुनै पनि फाइललाई तपाईँहरूले आफ्नो मोबाइलबाट वायरलेस कनेक्सन नगरिकन अथवा कुनै पनि किसिमको कनेक्सन नगरिकन तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। तपाईँले केबलको पनि प्रयोग गर्नु पर्दैन, तपाईँले कुनै पनि एप्सको पनि प्रयोग गर्नु पर्दैन। तपाईँले डाइरेक्ट वाइफाई कनेक्सनको मद्दतले तपाईँले त्यो फाइलहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। सबै कम्प्युटर डाटालाई तपाईँले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। त्यसलाई तपाईँले सबैभन्दा पहिले मोबाइल फोनमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ इएस फाइल एक्सप्लोरर भन्ने। तपाईँहरूले यो एप प्रायः डाउनलोड गर्नुभएको होला आफ्नो मोबाइल फोनमा। तपाईँले यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस् र तपाईँले कम्प्युटरमा सानो सेटिङ गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले कम्प्युटरमा कुन फाइललाई सेयरिङ गर्ने सबै पहिले तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले विभिन्न फाइल जस्तो मैले यहाँनिर मेरो डेस्कटपमा छ प्रकाश एनडिसी भन्ने फाइल, प्रकाश डकुमेन्ट भन्ने फाइल। तपाईँहरूले कुन फाइललाई गर्ने तपाईँले सिलेक्ट गर्नुपर्ने डेस्कटपको अथवा कुनै पनि ड्राइभको कुनै एउटा फाइल तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। फाइल फोल्डर तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले यो सिलेक्ट गरेको छु, जस्तो मैले राइट क्लिक गरेँ, प्रोपर्टिजमा गएँ। त्यहाँबाट तपाईँले विभिन्न अप्सन पाउन सक्नुहुन्छ। यहाँ अप्सन छ जेनरलको, सेयरिङको, सेक्युरिटीको, कस्टमाइज। तपाईँले सेयरिङमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर फेरि तपाईँले विभिन्न अप्सन पाउन सक्नुहुन्छ सेयरिङ र एडभान्स सेयरिङ भने तपाईँले सेयरिङ सेयरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर फेरि तपाईँले अप्सन पाउनुहुन्छ विभिन्न किसिमको, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। एउटा छ आयुष भन्ने, अर्को छ एभ्रीवन भन्ने। तपाईँहरूले यो यति अप्सन पाउन सक्नु पाउनु भएन भने तपाईँले यहाँनिर क्लिक गरेर एभ्रीवन चुज गर्न सक्नुहुन्छ। मैले अलरेडी एभ्रीवन चुज गरिसकेको छु। तपाईँले यहाँ पाउनुहुन्छ एभ्रीवन भन्ने अप्सन। तपाईँले अब यहाँ कुन किसिमको सेटिङ गर्ने हो तपाईँ यहाँनिर सेटिङ पनि चुज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देखिरहनुभएको छ रिड, तपाईँले यहाँनिर क्लिक गरेर रिडमा मात्रै गर्ने हो कि तपाईँले राइट पनि गर्ने हो अथवा तपाईँले रिमुभ पनि यहाँबाट गर्न सक्नुहुन्छ यो सेटिङ फोल्डरलाई। यदि तपाईँले रिडमा क्लिक गर्नुभयो भने तपाईँले मेरो फोनबाट तपाईँले यो फाइल रिड मात्रै गर्न सक्नुहुन्न, एडिट गर्न सक्नुहुन्न, कपी गर्न सक्नुहुन्न, पेस्ट गर्न सक्नुहुन्न। यदि तपाईँले अरू साथीहरूलाई यो फाइल हेर्न दिने मोबाइलमा हो भने तपाईँले रिडमा दिनुभयो भने उनीहरूले त्यो फाइललाई हेर्न सक्छौँ, त्यो फाइललाई डिलिट गर्न कपी गर्न सक्दैन। तपाईँले आफ्नो लागि हो भने तपाईँले रिड एन्ड राइट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। हाललाई मैले रिड भन्ने अप्सनमा छोडिदिएको छु। यहाँनिर चाहिँ फेरि अर्को अप्सन सेयरको, मैले सेयरमा क्लिक गरेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फोल्डर, तपाईँले यसमा क्लिक गरेर क्लोज गर्न सक्नुहुन्छ। यसलाई क्लोज गर्यो अब तपाईँले यसमा कन्ट्रोल आर थिच्नुहोस्, सरी फ्ल्याग आर थिच्नुहोस् अथवा तपाईँले रन ठाउँ लिनुहोस्। तपाईँले रनमा सिएमडी लेखेर यसलाई ओके गर्नुहोस्। यहाँ खोल्छ एमएस डसको फाइल। तपाईँले यसमा अब तपाईँले कम्प्युटरको आइपी एड्रेस युजर नेम हेर्नुपर्ने हुन्छ। तपाईँको कम्प्युटरको आइपी एड्रेस के हो तपाईँले हेर्नु भएन भने तपाईँले रिस्पोन्स हामी अर्कोमा गर्न सक्दैन। त्यसलाई तपाईँले यसमा लगाउनु पर्ने हुन्छ एउटा कमान्ड। कमान्ड छ आइपी कन्फिग भन्ने, इन्टर गर्नुहोस्। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न किसिमको अप्सन यहाँनिर छ। तपाईँले कम्प्युटरको आइपी एड्रेस हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ 192.168.1.104 दिएको छ। यो हाम्रो कम्प्युटरको आइपी एड्रेस हो। तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको तपाईँले कुन मोबाइलबाट यो फाइललाई हेर्ने, कुन मोबाइलबाट तपाईँले डाटा सेयरिङ गर्ने। तपाईँले मोबाइलको वाइफाई नेटवर्क र यो कम्प्युटरको वाइफाई नेटवर्क सेम हुनुपर्छ। अलग अलग किसिमको नेटवर्कबाट हामीले यो काम गर्न सक्दैनौँ। त्यसको लागि तपाईँहरूले सेम वाइफाई नेटवर्क भएको ठाउँमा गएर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो आइपी एड्रेस तपाईँले याद गर्नुपर्ने हुन्छ। यो आइपी एड्रेस तपाईँले याद गर्नुहोला। यहाँनिर चाहिँ अर्को तपाईँले याद गर्नुपर्ने भनेको युजर नेम, मेरो कम्प्युटर युजर नेम आयुष छ। तपाईँले हेर्न सक्नुहुन्छ c/user/आयुष छ। आयुष मेरो कम्प्युटर युजर एड्रेस हो। तपाईँको पनि आफ्नो कम्प्युटर युजर एड्रेस तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ र तपाईँको आफ्नो आइपी एड्रेस यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको आइपी एड्रेस र मेरो कम्प्युटरको आइपी एड्रेस फरक हुनसक्छ। त्यो वाइफाई नेटवर्कको भर पर्छ। मेरोमा एडिसनल नेटवर्क भएको कारणले मेरोमा यो आइपी एड्रेस देखाउँछ। तपाईँको फरक किसिमको हुनसक्छ। अब तपाईँले यसलाई क्लोज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अब मोबाइल फोन ओपन गर्नुहोस्। हामी यहाँनिर डाउनलोड गरेका थियौँ यो फाइल एक्सप्लोरर, यसलाई हामी ब्याक गरौँ, यसलाई हामी ओपन गरौँ। यहाँ ओपन गर्ने बित्तिकै तपाईँले विभिन्न पाउन सक्नुहुन्छ अप्सन। तपाईँले त्यो अप्सनहरूमध्ये
धन्यवाद तपाईँले यो भिडियो हेर्नुभएकोमा लाइक गरेर नबिर्सनुहोला सेयर गर्न नबिर्सनुहोला जय नेपाल।